म सरोज कुमार खत्री, दार्जिलिङ वर्किङ प्रेसिडेन्ट, दार्जिलिङ डिस्ट्रिक्ट कांग्रेस कमिटी। विशेष हाम्रो यहाँ पत्रकार साथीहरूलाई स्वागत जनाउँदै सर्वप्रथम म कांग्रेसको अलिकति पृष्ठभूमि तपाईहरुलाई अवगत गराउँछु, त्यहाँबाट म पोइन्ट पाउँछु। अहिले हाम्रो दार्जिलिङमा हिल्समा मात्रै नभएर सारा भारतवर्षभरि कांग्रेसको मेम्बरशिप चल्दैछ। हामीले पनि दार्जिलिङ, कर्सियङ, मिरिकमा अहिलेसम्म 4000 भन्दा बेसी मेम्बरशिपहरू ड्राइभ गरिसकेका छौँ। र कांग्रेस एउटा पुरानो ऐतिहासिक पार्टी हो, जुन पार्टीले गर्दाखेरि हाम्रो देश स्वतन्त्र भएर गयो। यसको लामो 100 वर्षभन्दा लामो इतिहास छ र कांग्रेस पार्टी बिना भारतवर्षको कल्पना पनि हुने थिएन, अहिले पनि कल्पना गर्न सकिँदैन। अहिले सरकारमा नभए पनि मूल प्रत्येक देशको प्रत्येक राज्यतिर कांग्रेस पार्टी नै अपोजिसनमा छ, यो तपाईहरुलाई अवगत भएकै कुरो हो। र कांग्रेस पार्टी हराउँदैन, कांग्रेस पार्टी मौलाएर जान्छ। अगाडि 1977 मा पनि कांग्रेस यस्तै प्रकारले हारेको थियो र फेरि पछि इन्दिरा गान्धीको नेतृत्वमा कांग्रेस फेरि धेरै वर्ष शासन गरेर अघि बढ्यो र कांग्रेसले भारतवर्ष स्वतन्त्र भएको 70 वर्षभन्दा बेसीमा 60 वर्षभन्दा बेसी शासन गर्यो। जति पनि भारतवर्षलाई विकास गरेको छ यसमा कांग्रेसको ठुलो देन छ। आज मोदीले भन्छन्, मोदीले हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छन् यो 7 वर्षको अवधिमा जम्मै यो विकास भएको बीजेपीले गरेको भनेर आफूले मात्रै क्रेडिट लिन खोज्छन्। यो असम्भव कुरो हो, 7 वर्षमा केही पनि गर्न सकिँदैन, यो तपाईहरुले बुझ्नै भएको कुरो हो। अझ मोदी सरकारले तपाईहरुले देख्नु हुँदैछ अहिले चीजबिजको दाम कति महँगो बनायो। ग्यासको दाम 600 रुपैयाँ कांग्रेसको रिजिममा डाक्टर मनमोहन सिंह प्रेसिडेन्ट हुँदा 600 रुपैयाँ थियो, अहिले आएर तपाईको 1200 रुपैयाँ पुग्यो। पेट्रोलको दाम, मट्टितेलको दाम, डिजेलको दाम 100 रुपैयाँ नागेर गयो। यस्तो अवस्था, त्यो बाहेक जति पनि हाम्रो खानेकुराहरू, खाने तेलदेखि लिएर दालदेखि लिएर आटा, चिनी, मैदा, चामल हरेक चीजमा दाम एकदमै बेसी भएर गयो। अहिले गरिब जनतालाई बाँच्नु साह्रो परिरहेको छ। यो खालको स्थिति आज मोदीले ठुल्ठुलो कुरा गर्छ, मेक इन इन्डियाको कुरा गर्छ, तर देशको अवस्था एकदमै गम्भीर भएर गएको छ र यसमा बचाउन सक्छ एउटै मात्रै पार्टीले, कांग्रेसले। कांग्रेसले जब जनताले पनि बुझ्नुपर्छ, कांग्रेसलाई साथ दिनुपर्छ। कांग्रेसले निश्चय नै फेरि पनि सत्तामा आएर जनतालाई राहत दिन्छ, भारतवर्षको विकासमा केही काम गर्छ भन्नेमा हामी एकदमै निर्धक्क साथ भन्न सक्छौँ। तर अब यहाँ कुरो आउँछ, तपाईको विकासको कुरा गरौँ भने सेन्ट्रल युनिभर्सिटीको कुरा गर्यो बीजेपी सरकारले, केन्द्र सरकारले, तर दार्जिलिङमा अहिलेसम्म सेन्ट्रल युनिभर्सिटी दिएन, सँगैमा सिक्किमलाई दियो। अब अहिले हालमा आएर देशमा 8 वटा अलरेडी नयाँ एयरपोर्टहरू बनायो, अझै 23 वटा नयाँ एयरपोर्टहरू बनाउने भारत केन्द्र सरकारले निर्णय लिएको छ। तर सिक्किमको पाकिममा एयरपोर्ट बनियो, त्यस्तै दार्जिलिङमा पनि एउटा पाकिममा जस्तो एयरपोर्ट बनाइदिएको भएदेखिलाई दार्जिलिङको टुरिज्म कहाँ पुग्ने थियो, मान्छेहरूले कति सुविधा पाउने थियो। त्यो विषयमा आज यत्रो नयाँ 23 वटा नयाँ एयरपोर्टहरूको घोषणा गरेको छ, गर्दैछ, त आज हाम्रो दार्जिलिङलाई किन इग्नोर गर्यो? आज दार्जिलिङको सांसद हाम्रो राजु विष्टले यो विषयमा किन पहल गरेन? आज किन चुपसँग बसिरहेको छ भन्ने हाम्रो कांग्रेसको प्रश्न छ। यसरी नै अब यहाँ कुरा गरौँ, अब पीपीएसको कुरा गरौँ, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्छ बीजेपीले। नरेन्द्र मोदीले सिलगढीमा आएर भाषणमा भनेकै हो गोर्खाको सपना मेरो सपना हो भनेर, तर 3टा एमपी हामीले यहाँबाट बनाएर पनि यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन हुन सकेको छैन। किन? आज बीजेपी सरकारले केन्द्रमा एउटा के अरे द्वैपाक्षिक मिटिङ बोलायो, त्रैपाक्षिक मिटिङ बोलाएको थियो, तर के अरे स्टेट गभर्मेन्टको प्रिन्सिपल सेक्रेटरी मात्रै गयो दिल्लीको, अरू कोही पनि गएन। त्यसमा कुनै डिसिसन हुन सकेन र दोस्रो मिटिङ गर्न बोलाउँछु भनेको थियो नोभेम्बरमा, तर अहिले नोभेम्बर बितेर मार्च जानु आँट्यो, अहिलेसम्म बीजेपी सरकार चुप छ, ध्यान दिएको छैन। त्यसरी नै आज पश्चिम बङ्गालको सरकारले पनि पीपीएसको कुरा गर्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन कुरा गर्यो। यहाँको गोर्खा प्रजातान्त्रिक मोर्चा र
गोजामुमोलाई यसको खेस्रा तयारी गर्ने जिम्मा दिएको थियो आजभन्दा 5-6 महिना अगाडि। त्यसको के प्रोग्रेस भयो? यिनीहरूले खेस्रा तयारी गरेन। त्यसमा आज यहाँको नेताहरू किन मौन छ? जिम्मा लिने नेताहरू, ममता ब्यानर्जीले अर्डर दिने मान्छे किन मौन छिन्? यो कङ्ग्रेसको एउटा प्रश्न छ। र आज आएर पर्मानेन्ट पोलिटिकल सल्युसन नभइकन कसरी चाहिँ जिटिएको इलेक्सनको कुरा गर्दैछ, त्यसमा हाम्रो प्रश्न चिन्ह छ। यसको जवाब आज यहाँको जिम्मा लिने पार्टी र ममता ब्यानर्जीले यो जवाब दिनुपर्छ भन्ने हाम्रो कङ्ग्रेसको डिमान्ड छ। त्यसरी नै यहाँ विभिन्न क्षेत्रमा तपाईँको हामीलाई जस्तै पञ्चायतको इलेक्सनको आज कुरा गर्दैछ। पहिला डिजिएससी एक्ट बनियो। डिजिएससी एक्टमा 2 टायर पञ्चायतको यहाँ प्रोभिजन राखिएको थियो र 2005 देखि यहाँ पञ्चायत इलेक्सन भएको छैन। पञ्चायत इलेक्सन हुनुपर्छ, हामी पनि चाहन्छौँ। तर अहिले ममता ब्यानर्जीले पहिला जिटिएको इलेक्सन, त्यसपछि पञ्चायतको इलेक्सन भन्दैछ। तर पञ्चायत इलेक्सनको कानुनी अडचनहरू छ। 2 टायर पञ्चायत इलेक्सन डिजिएसको प्रोभिजनमा थियो, तर डिजिएससी अलरेडी रिपिल भइसकेपछि त्यो एप्लिकेबल हुँदैन। अब यहाँ आज जिटिएको जुन चाहिँ एग्रिमेन्ट हो त्यसमा 3 टायर पञ्चायत चुनावको प्रोभिजन छ, तर त्यसमा पार्लियामेन्टबाट कन्स्टिट्युसनको एउटा एमेन्डमेन्ट नगरिकन हुँदैन। त्यो विषयमा पहल गरेको छैन। त्यो विषयमा पहल नगरिकन त्यो कन्स्टिट्युसन एमेन्डमेन्ट नभइकन यहाँ 3 टायर पञ्चायत इलेक्सन पनि सम्भव छैन। आज पञ्चायत इलेक्सन गर्छु भनेर सुश्री ममता ब्यानर्जीले किन कुन हिसाबमा आज यो कुरा गर्दैछन्? जनतालाई गुमराह गर्ने एउटा कुराहरू मात्र हो, वास्तविकतादेखि बहुत टाढोमा छ यिनीहरू। यो भन्ने हाम्रो आज कसरी चाहिँ उहाँले पञ्चायत इलेक्सन गर्छ? यो सब कानुनी अडचनहरू हुँदाहुँदै यो ममता ब्यानर्जीले जवाब दिनुपर्छ, यहाँको तृणमूल पार्टीले जवाब दिनुपर्छ, अनि जिटिएको इलेक्सन डिमान्ड गर्ने पार्टीहरूले यसको जिम्मा लिनुपर्छ, यसको जवाबदारी हुनुपर्छ जनतासँग भन्ने कङ्ग्रेस पार्टीको हाम्रो भनाइ छ। सुन्नुहोस् न दाजु, हिजो मात्रै ममता ब्यानर्जीले एउटा कुरो भनेको छन्, मैले 3 स्तरीय पञ्चायत चुनावको लागि संविधान संशोधनको लागि केन्द्र सरकारलाई पत्रचार गरिसकेको छु र मैले बार भन्दै आइरहेको छु भनेर उहाँले स्पष्ट रूपमा भनिसकेको छ। र भोलिको दिनमा यो पार्लियामेन्टमा यो बिल आयो भने, संविधान संशोधनको बिल आयो भने काङ्ग्रेस पार्टीले के यसलाई समर्थन जनाउँछ? डेफिनेटली जनाउँछ, सपोर्ट गर्छ। अच्छा, अनि त्यो अर्को कुरो तपाईँले अघि मात्र भन्नुभयो यो पिपिएसको कुरा। यो पिपिएस यो स्टेट र सेन्ट्रलको जो पिपिएस छ र काङ्ग्रेसको चाहिँ यो माथि के सोच छ, स्ट्यान्ड के छ यो माथि? हामी कङ्ग्रेसले पनि चाहन्छ दार्जिलिङ तराई डुवर्समा पर्मानेन्ट पोलिटिकल सल्युसन होस् भनेर हामी पनि चाहन्छौँ। के चाहिँ हो तपाईँहरूको? हामीले चाहिँ हिल कङ्ग्रेसले आज हाम्रो यो अलिकति बाहिर ब्याकमा छौँ। जब 86 को आन्दोलन भयो, यो बुझ्ने कुरा हो, बाहिरले हाइलाइट गर्नुपर्छ। जेती बासुले त्यति बेला यो एन्टी नेसनल एक्टिभिटिज भनेर एन्टी टेररिस्ट एक्ट लगाउनु आँटेको थियो। त्यति बेला राजीव गान्धी स्वयंले यो संविधान सम्मत डिमान्ड हो, यो एन्टी नेसनल होइन, एन्टी टेररिस्ट एक्ट हुनु हुँदैन भनेर हामीलाई प्रोटेक्सन दिएको थियो। र त्यति बेला तत्कालीन सिक्किमको मुख्यमन्त्री नरबहादुर भण्डारी मार्फत राजीव गान्धीले सुभाष घिसिङलाई वार्ता पठाएको थियो, म युनियन टेरिटोरी म दिन्छु, तपाईँहरू आउनुहोस् भनेर। सुन्नुहोस् मेरो लेट मी कम्प्लिट दिस युनियन टेरिटोरी दिन्छु भनेको थियो। तर यहाँ कुरा के भयो, त्यति बेलासम्म जति पनि युनियन टेरिटोरीहरू भारतवर्षमा थियो लेफ्टेनेन्ट गभर्नर एलजी मात्रै अल एन्ड अल थियो। पछिबाट दिल्लीको युटी र गोवा भन्नुभएको छ पुडुचेरीको युटीलाई चाहिँ के अरे एसेम्ब्ली बनाइदियो। त्यति बेला थिएन। त्यसले यति बेला ज्योति बसुले सुभाष घिसिङलाई के भन्यो, यदि युटी तपाईँले थाप्नु हो भने एलजी नै लेफ्टेनेन्ट गभर्नर अल एन्ड अल हुन्छ, तपाईँ केही पनि हुनुहुन्न, डिजिएससी थाप्नुहोस्, डिफ्याक्टो चिफ मिनिस्टर बसेर भएर तपाईँले दार्जिलिङमा काम गर्नुहोस् भनेर प्रलोभन देखाएर व्यक्तिगत स्वार्थमा सुभाष घिसिङले पनि युटीलाई इग्नोर गरेर डिजिएससी थापेको। यो आज नरबहादुर भण्डारी मरेर गए पनि, नरबहादुर भण्डारी मरेर गए कति दिन बादमा फेसबुकमा एउटा यो आर्टिकल पनि उहाँको एउटा फ्रेन्डले लेखेको थियो, मैले पढेको थिएँ। यो सत्य कुरो हो। र कङ्ग्रेसले चाहन्छ, अब बङ्गालको कङ्ग्रेसले चाहँदैन, तर दार्जिलिङको हिल कङ्ग्रेसले चाहन्छ दार्जिलिङमा चाहिँ युनियन टेरिटोरी, दार्जिलिङ तराई डुवर्स लगायत युनियन टेरिटोरिज भन्ने हाम्रो डिमान्ड छ।
एउटा यो तपाईँले भर्खरै एउटा के भन्छ त्यो युटीको कुरा गर्नुभयो अनि त्यो युटीको सन्दर्भमै नै त्यति बेला सुभाष घिसिङले यो विषयलाई उहाँले इग्नोर गरेको थियो होइन भन्ने कुरो चाहिँ उहाँले बताउनु भएको थियो। र अर्को कुरा के भन्दाखेरि युटीको कुरा गर्दाखेरि नि हिल काङ्ग्रेसको नेतृत्वहरूलाई पार्टीबाट निष्कासित गरेको थियो र यसलाई तपाईँले कस प्रकारले हेर्नुहुन्छ? अनि कसलाई गरे? सायद त्यो कुरो त कसैलाई पनि गरेन। त्यति 86 सालमा गरेको होइन, पछि गरेको गरेन। म स्वयं बाहिर बताउँछु, म स्वयं के अरे जति बेला म डिस्ट्रिक्ट कङ्ग्रेसको भाइस प्रेसिडेन्ट थिएँ, केबी छेत्री प्रेसिडेन्ट भएको बेलामा केबी छेत्री, म, कालिम्पोङको पिबी घतानी, सुरेन्द्र पारक, शान्ति शर्मा, हाम्रो एउटा 5 जनाको डेलिगेसन हामी दिल्लीमा गएका थियौँ। दिल्लीमा गएर सोनिया गान्धी र तत्कालीन चिदम्बरम होम मिनिस्टरलाई हामी भेटेर राजीव गान्धीले पनि युटी दिएको थियो र हामी युटीको डिमान्ड लिएर तपाईँकोमा आएको के भन्नुहुन्छ भन्दा सोनिया गान्धी स्वयंले भनेको थियो हामीलाई तपाईँहरूले यसलाई मासको डिमान्ड बनाउनुहोस् अन्त हामीहरूमा आउनुहोस्, आई लुक इन्टु द म्याटर भनेर भनेको थियो। राइट। त्यहाँबाट चिदम्बरमलाई हामीले गएर भेट्यौँ होम मिनिस्टरलाई, उसले के भन्यो, पार्टीले डिसिजन लियो, मलाई त सही गर्नु हो, म गरिदिन्छु, मेरो कुनै आपत्ति छैन भनेर हामीलाई भनेको थियो। यही अफिसमा उत्तापट्टिको रुममा केबी छेत्री स्वयंले भनेको थियो हामीले युटीको कुरा गर्दाखेरि चाहिँ हामीलाई पार्टीले सस्पेन्ड गरेको छ भनेर उहाँले प्रेस स्टेटमेन्ट नो यहाँ के भएको थियो, विमल गुरुङले अल पोलिटिकल पार्टीको गोर्खाल्यान्डको सपोर्टमा एउटा डिमान्ड लिएर एउटा अल पोलिटिकल पार्टीलाई लिएर चाहिँ ऊ के अरे दिल्लीमा गएर डेलिगेसन दिएर प्राइम मिनिस्टरलाई भेटेको थियो। त्यति बेला चाहिँ केबी छेत्रीलाई चाहिँ पार्टीले नजानु भनेको थियो। त्यति बेला त्यो गोर्खाल्यान्डको डिमान्ड लिएर जाँदाखेरिलाई उसलाई सस्पेन्ड गरेको, युटीको डिमान्ड गर्दाखेरि होइन। भन्नु मतलब तपाईँहरू युटीको पक्षमा हुनुहुन्छ? यस। तर केही दिन अघि मात्रै तपाईँहरूको त्यो पार्टी प्रेसिडेन्टले यही विषय लिएर प्रश्न तेर्साउँदाखेरि युटीको पक्षमा छ कि गोर्खाल्यान्डको पक्षमा छ भन्ने खालको प्रश्न तेर्साउँदाखेरि उहाँ बिच्किएको थियो नि, त्यति बेला तपाईँ खुदी नै गवाई हुनु? न उहाँ बिच्किएन। उहाँले भनेको थियो यो चाहिँ संविधान उसको भनाइमा तात्पर्य के हो भने युटी चाहिँ एउटा संविधान को अन्तर्गत डिमान्ड हो, यो हामी लिनु सक्दैनौँ, भन्नु सक्दैनौँ, यो त सेन्ट्रल गभर्मेन्टको जिम्मेदारी हो, के गर्छ सेन्ट्रल गभर्मेन्टलाई सोध्नुहोस् भनेर उहाँले भनेको थियो। अनि गोर्खाल्यान्डको डिमान्ड कङ्ग्रेसको डिमान्ड होइन, यहाँ अरू पोलिटिकल पार्टीको डिमान्ड हो, यसलाई के विषय यस विषयमा जसले डिमान्ड गर्यो त्यसलाई सोध्नुहोस्, म केही भन्नु सक्दिनँ भनेर उसले भनेको थियो। तपाईँ वर्किङ प्रेसिडेन्ट र उहाँ एउटा फुल प्रेसिडेन्टको स्टेटमेन्ट फरक आयो नि? फरक परेन। हामी आजको दिनमा पनि युटीको पक्षधर छौँ भन्नुभएको थियो, उहाँको स्टेटमेन्ट के थियो भने यो चाहिँ सेन्ट्रलको विषय हो भन्ने कुरा थियो नि? यस उहाँ सेन्ट्रलको विषय हो। यस भयो, फरक भएन। सेन्ट्रलले दिनु चाह्यो भने दिनु सक्छ भन्नु खोजेको हो। यो चाहिँ हाम्रो पाहाडको कङ्ग्रेसको डिमान्ड हो नि यो चाहिँ। होइन यो चाहिँ मैले भन्दैछु अघि नै भाइहरूलाई सुरु गर्नुभन्दा पहिला भने बङ्गालको कङ्ग्रेसले पनि मान्दैन, तर हिल कङ्ग्रेसले सेपरेटली हाम्रो युटीको डिमान्ड हामीले राखेको छौँ। यो पहिलादेखि भन्दै आएको कुरो, राजीव गान्धीले दिन्छु भनेको कुरो, यो रिपिटेड यो कुरोलाई हामी दोहोऱ्याइरहन्छौँ। यो डिमान्डदेखि हामी 1 इन्च पनि वरपर सर्दैनौँ। तपाईँले स्पष्ट भन्नुहुँदैछ स्टेट काङ्ग्रेस युटीको पक्षमा छैन, तर हिल काङ्ग्रेस युटीको पक्ष। त्यो छ कि छैन त्यो पछिको कुरा स्टेटको कुरा पछि कमिटी र यहाँ तपाईँहरूको डिस्ट्रिक्ट कमिटीमा योलाई डिमान्डमाथि तपाईँलाई लाग्छ यो सम्भव छ जुन प्रकारले इग्नोर गरेर अथवा बाइपास गरेर तपाईँहरूले कुरा गर्नु? किन सम्भव छैन? जब तेलङ्गाना भयो त्यहाँको स्टेट गभर्मेन्टले तेलङ्गाना राज्यको विरोध गरेको थियो, है पार्लियामेन्टले पास गरिदियो त काङ्ग्रेस सरकारको गभर्मेन्टमा, डाक्टर मनमोहन सिंहको रिजिममा स्टेट गभर्मेन्टले विरोध गरे तापनि तेलङ्गाना भयो त। किन सम्भव छैन? यो त दिल्ली पार्लियामेन्टको डिसिसन हो, स्टेट गभर्मेन्टको यसमा केही पनि छैन। 40 वर्ष केन्द्रमा काङ्ग्रेस सरकार बसेको पाहाडको हितमा, यहाँको स्थानीय मुद्दाको हितमा किन चाहिँ काम गर्न सकेन उसो भए? आज तेलङ्गानाको दृष्टान्त तपाईँ राख्नुहुन्छ भने पाहाडको हितमा काङ्ग्रेसकालीन त्यो 40 वर्षमा के कसो भयो? त्यो पाहाडले पनि त काङ्ग्रेसलाई एमपी दिएको थियो, थुप्रोबाट एमपी दिएको होइन। मैले भने राजीव गान्धीले अघि नै कुरा गरे भाइहरूलाई युटी दिन्छु भनेको, त्यति बेला घिसिङले इग्नोर गरेको, त्यति मात्रै होइन। त्यति त म एउटा कुरा मान्छु, त्यहाँबाट राजीव गान्धी दार्जिलिङमा 86 को आन्दोलनमा मिटिङ गर्छु भनेर आयो, लेबुङमा हेलिप्याडबाट उत्रिएर नर्थवेन्ट ग्राउन्डमा मिटिङको भेन्यू थियो त्यहाँ आयो। सुभाष घिसिङले बाइकट के अरे सबै के अरे राजीव गान्धीको मिटिङलाई बोइकट गर्नुपर्छ भनेर मान्छेलाई जानु दिएन।
खाली ग्राउन्ड हेरेर राजीव गान्धी फर्केर गएको हो, ऊ युटीको पक्षधर थियो। होइन माने सेन्ट्रल काङ्ग्रेस युटीको पक्षधर थियो भन्ने त धेरै कुरा हामीले सुन्यौँ, तर आजसम्म कुनै नेता र कुनै नेतृत्वले यो विषयले आधिकारिक पुष्टि गरेको छैन नि। ताकि तपाईँहरूको त्यो सेन्ट्रल नेतृत्वले पनि हामीले दिन चाहेको थियौँ भनेर आजसम्म त्यस्तो पनि स्टेटमेन्ट आएको छैन नि। कि त्यस्तो केही छ भने बताउनुहोस् न। होइन, त्यस्तो किसिमको स्टेटमेन्ट त आएको छैन, द्याट इज ट्रु। तर उनीहरूले क्लियरली भनेको कुरो मैले नरबहादुर भनेको दृष्टान्त दिएको, त्यति बेला सुभाष घिसिङले पहल गर्नुपर्ने थियो। अब मैले अघि भनिहालेँ नि, गएर केबी छेत्री हामी 5 जनाको, त्यति बेला म भाइस प्रेसिडेन्ट थिएँ डिस्ट्रिक्टको, त्यति बेला गएर हामीले सोनिया गान्धी र हाम्रो चिदम्बरम होम मिनिस्टरलाई भेट्दाखेरि तपाईँहरूले मासको डिमान्ड बनाएर आउनुहोस् युटीको भन्यो, हामी आई लुक इन्टु द म्याटर भनेको थियौँ। तर यहाँको मासले कहिले पनि युटीको डिमान्ड गरेन, खालि गोर्खाल्यान्डको डिमान्ड गर्यो। कङ्ग्रेस एक्लैले गरेर हुँदैन भाइ, यहाँको मासले, यहाँको जनताले, सबै पार्टीहरूले डिमान्ड गर्नुपर्छ। पहाडको जनताले पनि त काङ्ग्रेसलाई त धेरैचोटि एमपी दिइसकेको छ नि त, यो कुरो तपाईँ मान्नुहोस् न। यस यस द्याट इज ट्रु। जबकि एउटा जनमत पाएको एउटा नेतृत्वले त्यो कुरो चाहिँ पार्लियामेन्टमा किन राख्न सकेन? किन राख्नु सकेन? अब हाम्रो अहिले यता एमपी नै भएको छैन। होइन, जति बेलाको कुरा गर्दैछु मैले, जति बेला मैले जति बेला तपाईँहरूको एमपी थियो, तपाईँहरूको सब कुछ थियो, सेन्ट्रलमा बहुमतको सरकार पनि थियो, दार्जिलिङमा तपाईँहरूको एमपी पनि थियो, त्यो एमपीले पार्लियामेन्टमा यो कुरो किन राख्नु सक्छ? होइन, 86 भन्दा अगाडि गोर्खाल्यान्डको कुरा इस्यु नै उठेको थिएन। अब कङ्ग्रेसको कुरा गरौँ भन्दाखेरि भाइले एउटा बुझ्नुपर्छ, जहिले पनि कङ्ग्रेसले दार्जिलिङको हितमा, पहाडवासीको हितमा काम गरेको छ। स्वर्गीय चिफ मिनिस्टर हाम्रो के अरे सिद्धार्थ शङ्करले जति बेला चिफ मिनिस्टर थियो, उसले यो हिल एफिएस सेक्रेटेरिएट गठन गरेको र हिल एफिएस मिनिस्टर पहिलो गजेन्द्र गुरुङ, उसको त्यसरी उसले सुरु गरेको हो। र त्यति बेला सिद्धार्थ शङ्करको पहलमा दार्जिलिङमा धेरै विकास भएर गयो। मिरिकको झिल त्यति बेला बनिएको, मिरिक सिमाना रोड, सिलगढी रोड त्यति बेला बनिएको, बिजनबारी दार्जिलिङ घुमको रोड त्यति बेला बनिएको, सुकिया पोखरी नागरी धजे रोड त्यति बेला पिडब्ल्यूले बनाएको हो। यस्तो धेरै कामहरू, टिस्टा भेल्लीको रोडहरू पिडब्ल्यूले गरेको, त्यति बेला सिद्धार्थ शङ्करले नै डेभलप गरेको धेरै नै काम कङ्ग्रेसले गरेको छ। त्यति बेला जति बेला के अरे जिजिएसटी बनायो कङ्ग्रेसले नै, ट्राइपार्टिटमा कङ्ग्रेसले नेतृत्व दिएको हो, जिटिए पनि कङ्ग्रेसले गरेको हो। यता आएर बिजेपीले चाहिँ के गर्यो? होइन, मैले तपाईँसँग त्यही त मैले जान्नु खोजेछु। दार्जिलिङ कङ्ग्रेसले दार्जिलिङको लागि जहिले पनि दार्जिलिङको हितमा, दार्जिलिङको जनताको फेभरमा कङ्ग्रेसले काम गरेको छ, त्यसको इतिहास छ, यो सबैले जानेकै कुरो हो। ठिकै छ, त्यो कुरा बिजेपी त जिरो छ। हजुर हजुर, त्यो कुरा जान्यो नि। र जस्तै तपाईँहरूले भन्नुहुन्छ हिल इस्युमाथि तपाईँको स्थान युनियन टेरिटोरी हो, तर र केन्द्र सरकार तपाईँको युपिए कङ्ग्रेस, केन्द्रमा कङ्ग्रेस के अरे तपाईँको कङ्ग्रेस हाइकमान्ड पनि यो विषय तपाईँहरूको मुद्दासँग अवगत छ, तपाईँहरू भन्नुहुन्छ, मान्नुहुन्छ होइन? यस यस। तथापि पछिल्लो समय जब युपिए 2 थिए मनमोहन सिंह सरकार, त्यति बेला चाहिँ केन्द्र सरकार चाहिँ विलय सिक्किम दार्जिलिङ मर्जरको लागि चाहिँ उनीहरू चाहिँ उत्सुक छ। र कङ्ग्रेसका ठुला तत्कालीन विभागीय मन्त्रालय सम्हाल्ने मन्त्रीहरूले पनि यो विषयमा स्टेटमेन्ट दिएको, तपाईँहरूलाई के लाग्छ यो विषय? उसो भए तपाईँहरूको युनियन टेरिटोरी अलग्गै र तपाईँहरूले एकपल्ट शासन चलाएका युपिए 2 का जुन चाहिँ मिनिस्टरहरूको मर्जर इस्युमाथि जुन उनीहरूले इन्ट्रेस्ट राखे, त्यो कुरामाथि चाहिँ के लाग्छ? होइन, कङ्ग्रेसले त्यसरी कहिले पनि सिक्किमसँग मर्ज गर्नु भन्ने डिमान्ड राखेन भाइ, त्यो कुनै नेताहरूले भनेन। यो विषयमा मलाई थाहा पनि छैन, यो किसिमको प्रोग्रेस भएको पनि छैन। अनि यो मर्जर सम्बन्धमा यो भन्न चाहन्छु स्पष्ट रूपमा, यो सम्भव पनि छैन, यो हुँदैन पनि। यसमा धेरैवटा रिजन्सहरू छ, धेरै राजनैतिक कारणहरू छ यसमा, यो लम्बा चौडा कुरा छ यसमा, यो हुनु सक्दैन। यो केन्द्रमा देशमा कङ्ग्रेसको जुन प्रकारको स्थिति छ, पहाडमा पनि कङ्ग्रेस तपाईँको जिल्ला कमिटीको त्यस्तै स्थिति छ, के लाग्छ के कारणले यो स्थितिमा भयो? तपाईँको सङ्गठन नहुनु, एउटा हिजोअस्ति मात्रै इन्दिरा गान्धीको के कुन चाहिँ बर्थ एनिभर्सरी मनाइदियो थियो, यहाँ डिस्ट्रिक्ट कमिटीमा पालन गरिएन, मतलब तपाईँहरूसित सङ्गठनै मान्छे नै छैन भनौँ न। होइन, मान्छे जनता, मैले भने अघि हामीले मेम्बरसिप ड्राइभ गर्दैछौँ, अहिलेसम्म हामीले 4000 मान्छेको मेम्बरसिप ड्राइभ गरिसकेको छौँ। कङ्ग्रेस मलाई मन पराउने मान्छेहरू छ, तर यहाँ के भयो भने
अब अहिले गोर्खाल्यान्डको इस्यु जति बेला ल्यायो एउटा सेन्टिमेन्टल इस्यु लिएर जनतालाई ब्ल्याकमेलिङ गर्दैछ यहाँको नेता र सरकारले। त्यसले गर्दाखेरि कङ्ग्रेसले सत्य कुरो गर्छ, सत्य कुरो बोल्छ, हुने कुरो गर्छ। त्यसले गर्दाखेरि कङ्ग्रेस सङ्गठन अहिले हाम्रो फस्टाउनु सकेको छैन, यो सत्य कुरो। र अब हामी यो मेम्बरसिप ड्राइभ गरेर सकेपछि गाउँ गाउँमा कमान कमानमा बस्ती बस्तीमा गएर अहिलेको युवा पिँढीलाई कङ्ग्रेसको इतिहास, कङ्ग्रेसले गरेको पहलहरू विषयमा हामी अवेर गराउँछौँ र कङ्ग्रेसलाई शक्तिशाली बनाउँछौँ भन्ने हाम्रो पूर्ण हामीलाई विश्वास छ। यो जिटिए इलेक्सन भन्ने छ, तपाईँको एक्सर्साइज पनि यो अहिले प्रेस मिटहरू तपाईँले यो पनि जिटिए चुनावकै लागि हो, तपाईँहरूको स्ट्यान्ड के हो खासमा चाहिँ? अच्छा, जिटिएको कुरा गर्दाखेरि म एउटा कुरा भन्नु चाहन्छु। अघि मैले भनिसकेको छु, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा केन्द्र सरकारले पनि गर्छ, राज्य सरकारले पनि गर्छ। जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन जिटिएको इलेक्सनको पक्षमा हामी छैनौँ र त्यो पहल हाम्रो होइन। अब यहाँ आउँछ जिटिएको कुरा गर्नु भने जिटिएमा प्रचुर मात्रामा घोटाला भएको छ। एउटा घोटालाको अखडा मात्रै भएर गएको छ। गभर्नर स्वयं ल्याएर 3-4 चोटि यहाँ जिटिएमा घोटाला भएको छ। क्यागद्वारा अडिट हुनुपर्छ भनेको छ, तर यसभित्रमा गभर्मेन्ट मौन बसेको छ। हालमा मात्रै जिटिएको मैले चाल पाएको 200 करोडभन्दा बेसीको टेन्डर भयो, काम भयो, कन्ट्राक्टरले बिल पाएको छैन। कारण कुनै त्यो एमाउन्टहरू स्याङ्सन भएको थिएन, पैसा दिएको छैन। आज ममता ब्यानर्जीले सब पोलिटिकल पार्टीहरू एक हुनुहोस्, एउटा प्लेटफर्ममा आउनुहोस्, 10 वर्षसम्म राजनीति नगर्नुहोस्, विकास गरौँ भन्छ। तर जिटिएसीमा अहिले अनस्याङ्सन जिटिएमा 200 करोडको टेन्डर भएको छ, कन्ट्राक्टरले पेमेन्ट पाएको छैन। त्यसरी पेमेन्ट रोकेर इलिगल टेन्डरहरू गरेर के दार्जिलिङको विकास हुनु के सम्भव छ? प्रचुर मात्रामा घोटाला भएको छ जिटिएमा, त्यसको अडिट हुँदैन भन्ने प्रश्न हाम्रो कङ्ग्रेसको छ। चाँडोभन्दा चाँडो क्यागद्वारा अडिट हुनुपर्छ। भनेपछि तपाईँहरूको कुरा, तपाईँहरूको दाबी हो जिटिए चुनाव नगरौँ, पहिला स्थायी राजनीतिक समाधान देऊ अनि चुनाव गरौँ हो। राइट। हजुर, यो पछिल्लो समय अधीर रञ्जन चौधरी जो विपक्षीका नेता पनि हुनुहुन्छ यता उसमा, उहाँले पार्लियामेन्टमा, हजुर, जो उहाँले बङ्गालको स्थितिबारे राष्ट्रपतिको हस्तक्षेप गर्दै 355 एक्ट उहाँले त्यसको त्यो लागू गरिनु पनि माग गर्नुभएको छ। तपाईँको यसमा के छ स्ट्यान्ड, के छ प्रतिक्रिया? अधीर चौधरीको डिमान्ड राइट छ। जुन किसिमको भारतवर्षमा अहिले राजनीति चल्दैछ, जुन किसिमको ल एन्ड अर्डर छ, जुन किसिमको देशको अवस्था छ, यहाँ प्रेसिडेन्ट रुल लगाउनु एकदम उचित कुरो हो। बङ्गालमा राष्ट्रपति शासन गरिनुपर्छ भन्ने उहाँले माग गर्नु भएको छ। बङ्गालमा ल एन्ड अर्डर केही पनि छैन। हालमा मात्रै वीरभूम जिल्लामा रामपुर हाटमा तपाईँहरूले देख्नुभयो, उनीहरूको अन्तर्द्वन्द्वले गर्दाखेरि 9 जना मान्छेहरूलाई जिउँदै नानीहरू समेतलाई जलाएर मारिदियो। बङ्गालमा के ल एन्ड अर्डर छैन। आज ममता ब्यानर्जी त्यो समस्या समाधान गर्नु छोडेर पाहाडमा आएर घुम्दैछन्। बङ्गालकोमा ल एन्ड अर्डर एकदमै छैन। र यस्तो स्थितिमा अधीर रञ्जन चौधरीले जुन चाहिँ किसिमको डिमान्ड राखेको छ, बङ्गालमा राष्ट्रपति शासन लागू हुनुपर्छ, यसलाई हाम्रो सपोर्ट छ। उहाँले सठिक कुरा गरेको छ, हामी सब यसलाई सपोर्ट गर्दैछौँ।